आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु र साथसाथै मैले तपाईँहरूलाई यसमा एप्लाई पनि गर्न सिकाउनेछु। यसमा चाहिँ तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले 50 जनाको लागि यो जब भ्याकेन्सी खुलाएको छ। यो जब भ्याकेन्सी चाहिँ हाम्रो 3 महिना 28 गतेका दिन प्रकाशित भएको हो। तपाईँले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईँले यस वित्तीय संस्थाको वेबसाइटमा गएर अनलाइन फारममा भनिएका विवरणहरू भरेर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अब विज्ञापन नम्बर चाहिँ हाम्रो 7 रहेको छ। पद चाहिँ हाम्रो सहायक परीक्षार्थी भन्ने रहेको छ। 50 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। उमेर चाहिँ तपाईँको 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। यसको लागि चाहिने आवश्यक योग्यताको कुरा गर्दाखेरि तपाईँले मान्यताप्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह 10+2 वा सोस्रो उत्तीर्ण गरेको हुनुपर्नेछ। स्नातक तह उत्तीर्ण गरेको, सवारी चालक अनुमति पत्र भएको र कम्प्युटरमा दक्ष उम्मेद्वारलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। अब यसको लागि कहाँ कहाँदेखि कति सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ त्यसको कुरा गरौँ। कोशी प्रदेशबाट 15 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब कार्यक्षेत्र रहने शाखा र जिल्ला यहाँ टोकिएको छ। 8 राई, औराबनी, बिर्तामोड, गौराडह, जिरीखिम्ती, ओखलडुङ्गा, सकलपुर, सिडुवा, टाप्लेजुङ, उर्लाबारी, भोजपुर, जिरीखिम्ती, सल्लेरी, टुम्लिङ टारको लागि खुलाइएको छ। त्यस्तै गरी मध्य प्रदेशबाट 7 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसमा चाहिँ तपाईँले ढल्केबर, मनुवा बजार, गजुरा, पडरियामा गएर काम गर्न पर्ने हुन्छ। त्यस्तै गरी बागमती प्रदेशमा 6 जनाको सङ्ख्यामा खुलाइएको छ। यसमा चाहिँ तपाईँले खोलसिमल, बेत्रावरी, हेटौडा, सिन्धुपाल्चोक, मैना पोखरी, ढुन्सेमा गएर काम गर्न पर्ने हुन्छ। यस्तै गरी गण्डकी प्रदेशमा चाहिँ 9 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले जोमसोम, मुस्ताङ, 117, डोरपाटन, चामे, दरवाङ, रजहर, राम बजार, हेमचामा गएर काम गर्न पर्ने हुन्छ। यस्तै गरी लुम्बिनी प्रदेशमा चाहिँ 6 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले सिद्धार्थनगर, बौद्धघाट, लमही, नेपालगञ्ज, घोराही, झुल्नीपुरमा गएर काम गर्न पर्ने हुन्छ। कर्णाली प्रदेशमा चाहिँ 3 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले जहरे, झुल्नेटा, डुल्लुमा गएर काम गर्न पर्ने हुन्छ भने सुदूरपश्चिम प्रदेशको लागि 4 जनाको सङ्ख्यामा खुलाइएको छ। यसको लागि तपाईँले लालपुर, चाँदनी डोडारा, दिपायल, अमरगढीमा गएर काम गर्न पर्ने हुन्छ। आवेदक चाहिँ नेपाली नागरिक हुनुपर्नेछ। महिला आवेदकको हकमा चाहिँ माथिल्लोको उमेरको हकमा 5 वर्ष थप हुनेछ। नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि तपाईँले समकक्षताको प्रमाणपत्र पेस गर्न पर्ने हुन्छ। छोटो सूची प्रकाशन हुने मिति चाहिँ 4 महिना 13 गते रहेको छ। 4 महिना 13 गते चाहिँ तपाईँको सर्टलिस्टबाट नाम निकालिनेछ। परीक्षा तपाईँको 4 महिना 19 गते शनिबारको दिन हुनेछ। त्यस्तै गरी नतिजा प्रकाशन हुने मिति चाहिँ 4 महिना 25 गते रहेको छ। तलब र सुविधा तपाईँले मासिक 25,080 रुपियाँ प्लस बिमाको सेवा सुविधा पाउनुहुनेछ। उत्कृष्ट कार्य सम्पादन गरेमा 6 महिनामा स्थायी गराइनेछ र अन्य सुविधा तपाईँले वित्तीय संस्थाको नियमअनुसार पाउनुहुनेछ। परीक्षाको किसिममा चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र चाहिँ सम्बन्धित प्रदेश कार्यालयमा हुनेछ। परीक्षा केन्द्र रहने कार्यालयको नाम छोटो सूचीसँगै वेबसाइटमा प्रकाशन गरिनेछ भनेर भनिएको छ। र अब तपाईँले यहाँ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको यहाँ फोन नम्बर देख्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँहरूले यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यो सर्च बारमा चाहिँ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेर सर्च गर्नुहोला। र यहाँ चाहिँ तपाईँले एनएमबी माइक्रो फाइनेन्स लेखेको देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब हामी यस संस्थाको अफिसियल वेबसाइटमा आइसकेका छौँ। तपाईँले यहाँ जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। अब यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईँले यहाँ डाइरेक्ट क्लिक हेर्नु एप्लाईमा पनि क्लिक गर्न सक्नुहुनेछ अथवा करियर सेक्सनभित्र गएर तपाईँले यहाँ करियरको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँ ट्याप हेयर टु एप्लाई नाउ भनेर यहाँ लेखिएको छ। अनलाइन एप्लिकेसनको लागि तपाईँले चाहिँ यहाँदेखि एप्लाई नाउको अप्सनमा क्लिक गर्नुहोला। एप्लाई नाउको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ अब एप्लाई नाउको अप्सनमा क्लिक गरिसकेपछि अब ट्रेनिङ असिस्टेन्टको लागि जब डिटेल लेखिएको छ। जब डिटेलमा क्लिक गर्नुहोला र यहाँ एप्लाई नाउको अप्सनमा क्लिक गर्नुहोला। एप्लाई नाउको अप्सनमा क्लिक गरिसकेपछि यहाँदेखि चाहिँ तपाईँले आफ्नो पोजिसन चुज गर्नुपर्ने हुन्छ। अब यसपछि तपाईँले यहाँ मिस्टर, मिस अथवा मिसेस के हुनुहुन्छ चुज गर्नुहोला। यहाँ चाहिँ तपाईँले आफ्नो नाम लेख्न पर्ने हुन्छ। जस्ट तपाईँले आफ्नो फुल नेम दिनुहोला, आफ्नो फर्स्ट नेम दिनुहोला र यसपछि चाहिँ तपाईँले यहाँ आफ्नो लास्ट नेम दिनुपर्ने हुन्छ। जस्ट आफ्नो लास्ट नेम राख्नुहोला। लास्ट नेम दिइसकेपछि चाहिँ अब तपाईँले यहाँ चाहिँ मोबाइल नम्बर दिनुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर राखिदिनुहोला। जस्ट मैले यहाँ मोबाइल नम्बर राखेँ। मोबाइल नम्बर राखिसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो इमेल आइडी राख्नुहोला। जस्ट मैले यहाँ आफ्नो इमेल आइडी पनि यहाँ राखिदिएँ। इमेल आइडी राखिसकेपछि अब तपाईँले यहाँदेखि नेसनलिटी चुज गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले नेसनलिटी चुज गर्नुहोला। जस्ट यहाँ हामीले नेप्लिज भनेर राख्नेछौँ र तपाईँले यहाँ चाहिँ आफ्नो जन्म मिति कति हो त
एडीमा चुज गरेर राख्न पर्ने हुन्छ। जस्तो तपाईँले आफ्नो जन्ममिति चुज गरेर राख्नु होला, जन्ममिति चुज गरेर राखिसकेपछि यहाँ अपलोड फोटोको अप्सनमा गएर आफ्नो फोटो अपलोड गर्नुहोला। अब यहाँ चाहिँ हामीले अपलोड फोटोको अप्सनमा क्लिक गर्नेछौँ। अपलोड फोटोको अप्सनमा क्लिक गरेर यहाँ चाहिँ हामीले आफ्नो फोटो अपलोड गर्नेछौँ। जस्तो मैले यहाँ फोटो अपलोड गर्न गएँ, फोटो अपलोड गरिसकेपछि चाहिँ अब तपाईँले फोटोलाई चाहिँ यहाँदेखि मिलाएर राख्न पर्ने हुन्छ। जस फोटो मिलाएर राख्नु होला र डनमा क्लिक गरिदिनु होला। अब चाहिँ तपाईँले यहाँ आफ्नो पर्मानेन्ट एड्रेस फिलअप गर्न पर्ने हुन्छ। अब चाहिँ सबैभन्दा सुरुमा हामीले प्रदेश चुज गर्नेछौँ, त्यसपछि यहाँदेखि जिल्ला चुज गर्नेछौँ, त्यस्तै गरी तपाईँले स्थानीय तह चुज गर्न पर्ने हुन्छ, त्यसपछि हामीले वार्ड नम्बर राख्नेछौँ र यहाँ लोकालिटीमा तपाईँले आफ्नो लोकालिटीको बारेमा लेख्न पर्ने हुन्छ। जस्तै तपाईँले गाउँको नाम, त्यस्तै गरी आफ्नो जिल्लाहरू सम्पूर्ण कुराहरू समेटेर लेख्नुहोला। जस्तै मैले यहाँ सानो खजुरा भनेर लेखेँ, त्यस्तै चाहिँ यहाँ तपाईँले प्रेजेन्ट एड्रेसमा चाहिँ सेम एज पर्मानेन्ट छ भनेपछि सेम एज पर्मानेन्ट गर्नुहोस्, नत्र भने छुट्टै फिलअप गर्नुहोला। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब चाहिँ हामीले यहाँ आइडेन्टिफिकेसन इन्फर्मेसनको बारेमा लेख्न पर्ने हुन्छ। जस हामीले यहाँ नागरिकता चुज गर्नेछौँ र एज सिटिजनसिप डकुमेन्टमा गएर आफ्नो नागरिकताको फोटो यहाँ अपलोड गर्न पर्ने हुन्छ। जस मैले चाहिँ यहाँ आफ्नो नागरिकताको फोटो अपलोड गरिदिनेछु। अब फोटो अपलोड गरिसकेपछि अब चाहिँ हामीले यहाँ आई डोन्ट ह्याभ पासवर्डमा तपाईँले टिक मार्क लगाउनु होला। त्यसपछि ड्राइभिङ लाइसेन्स छ या छैन त्यो चुज गर्नुहोला। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब चाहिँ तपाईँले यहाँ आफ्नो बुवाको नाम दिनुपर्ने हुन्छ। जस तपाईँले यहाँ आफ्नो बुवाको नाम लेख्नुहोला, त्यस्तै गरी तपाईँले यहाँ आफ्नो आमाको नाम दिनुपर्ने हुन्छ, आफ्नो आमाको नाम लेख्नुहोला। मैले चाहिँ यहाँ जस्ट केही फिल गरिदिइरहेको छु। त्यस्तै गरी अब यहाँ ग्रान्ड फादरको नाम दिनुहोला, जस्ट ग्रान्ड फादरको नाम तपाईँले यहाँ राख्न पर्ने हुन्छ, ग्रान्ड फादरको नाम राखिदिनुहोला। त्यसपछि सिङ्गल हुनुहुन्छ या म्यारिड त्यो तपाईँले चुज गर्नुहोला। यति चुज गरिसकेपछि यहाँ चाहिँ तपाईँले फुल नेम दिनुपर्ने हुन्छ, जस्ट फुल नेम यहाँ टाइप गरिदिनुहोला। मैले इक्जाम्पलको लागि यहाँ यतिकै फिलअप गरेको छु, तपाईँले चाहिँ यहाँ एक्ज्याक्ट डिटेल फिलअप गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँ फुल इन्फर्मेसन फिलअप गर्नुहोला। जस्ट मैले यहाँ फुल इन्फर्मेसन तपाईँलाई फिलअप गरेर देखाउन गइरहेको छु। जस्ट मैले इन्फर्मेसन फिलअप गरिसकेको छु। अब चाहिँ तपाईँले एजुकेसनमा गएर एडमा क्लिक गर्नुहोला। त्यस्तै गरी अब हामी थोरै तल आउनेछौँ। तपाईँले आफ्नो डिग्रीको नाम चुज गर्नुपर्ने हुन्छ। जस्ट मैले यहाँ प्लस टू भनेर राखिदिएँ। प्लस टू भनेर राखिसकेपछि क्वालिफिकेसनको तपाईँले लेभल यहाँदेखि चुज गर्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँले आफू पढेको स्कुलको नाम दिनुहोला। त्यस्तै गरी आफ्नो यहाँ कन्ट्री चुज गर्नुपर्ने हुन्छ, जस्ट तपाईँले यहाँ आफ्नो कन्ट्री चुज गर्नुहोला। त्यसपछि युनिभर्सिटी कुन हो, तपाईँले युनिभर्सिटी चुज गर्नुहोला, जस्ट मैले यहाँ एनइबी भनेर लेखेँ। त्यसपछि कति सालमा कम्प्लिट गर्नुभएको थियो, आफूले कम्प्लिट गरेको साल तपाईँले यहाँ चुज गर्नुहोला। कम्प्लिट गरेको साल चुज गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँको जिपिए हो भने जिपिएमा टिक मार्क लगाउनुहोला, पर्सेन्टेज हो भने पर्सेन्टेजमा टिक मार्क लगाउनुहोला र कति आएको थियो त्यो यहाँ फिलअप गर्नुहोला। र मुख्य विषय कुन थियो, मुख्य विषय तपाईँले यहाँ राखिदिनुहोला। यसपछि एड डकुमेन्टमा गएर तपाईँले आफ्नो 10+2 डकुमेन्टहरू यहाँ एड गर्नुपर्ने हुन्छ। जस्ट 10+2 डकुमेन्ट एड गर्नुहोला, त्यसपछि कन्फर्ममा क्लिक गरिदिनुहोला। यस्तै गरी तपाईँले एडमा गएर ब्याचलरको एसएलसीको पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ न्यूनतम जुन चाहिएको छ त्यो मात्र राखेको छु। अब चाहिँ हामी यहाँ ट्रेनिङको डिटेलमा जानेछौँ। जस्ट एडमा क्लिक गर्नुहोला, आफूले लिएको ट्रेनिङ लग्नुभएको छ भने ट्रेनिङको नाम राख्नुहोला, ट्रेनिङ दिने इन्स्टिट्युटको नाम राख्नुहोला। त्यसपछि जस्ट तपाईँले यहाँ कन्ट्री चुज गर्नुहोला, त्यसपछि कति सालमा तपाईँले ट्रेनिङ लग्नुभएको थियो त्यो साल यहाँदेखि चुज गरिदिनुहोला। त्यसपछि एड डकुमेन्टमा गएर आफ्नो ट्रेनिङको डकुमेन्ट तपाईँले यहाँ एड गर्न सक्नुहुनेछ र त्यसपछि कन्फर्ममा क्लिक गरिदिनुहोला। यसपछि हामी थोरै तल आउनेछौँ। अब यति गरिसकेपछि अब हामीले वर्क एक्सपिरियन्स छ भनेपछि काम गरेको अनुभव यहाँ राख्न पर्ने हुन्छ, अर्गनाइजेसनको नाम राख्नुहोला। त्यसपछि यहाँ देशको नाम तपाईँले दिनुपर्ने हुन्छ, देशको नाम दिनुहोला। त्यसपछि तपाईँले कुन ठाउँमा काम गर्नुभयो ठाउँको नाम दिनुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँले कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो त्यो लेख्नुहोला, कुन पोजिसनमा काम गर्नुभयो त्यो फिलअप गर्नुहोला र त्यो पोजिसनमा बसेर काम गर्दाखेरि तपाईँले के जिम्मेवारीहरू निर्वाह गर्न पर्थ्यो त्यो लेख्नुहोला। त्यसपछि यहाँ जस्ट कन्फर्ममा क्लिक गरिदिनुहोला। यसपछि रिफरेन्समा गएर एडमा गएर तपाईँले यहाँ रिफरेन्स दिनुपर्ने हुन्छ। रिफरेन्समा चाहिँ तपाईँको क्यारेक्टर र क्वालिफिकेसनको बारेमा चिन्ने, थाहा पाउने, राम्रोसँग बुझ्ने व्यक्तिको बारेमा लेख्न पर्ने हुन्छ। जस्तै यहाँ कुनै व्यक्तिको यहाँ नाम लिनुपर्ने हुन्छ, नाम लेखिदिनुहोला। नाम लेखिसकेपछि अब उहाँले काम गर्ने अर्गनाइजेसनको नाम दिनुपर्ने हुन्छ, अर्गनाइजेसनको नाम दिनुहोला। त्यसपछि उहाँको पोजिसन राख्नुहोला, त्यसपछि तपाईँले उहाँको फोन नम्बर राख्न पर्ने हुन्छ। जस्ट तपाईँले यहाँ फोन नम्बर राखिदिनुहोला। फोन नम्बर राखिसकेपछि चाहिँ तपाईँले अब उहाँको इमेल आइडी राख्न पर्ने हुन्छ। जस्ट इमेल आइडी तपाईँले यहाँ फिलअप गर्नुपर्ने हुन्छ, इमेल आइडी फिलअप गरिदिनुहोला। जस्ट मैले इमेल आइडी पनि राखिदिइरहेको छु। इमेल आइडी राखिसकेपछि चाहिँ अब हामीले चाहिँ
कन्फर्म मा क्लिक गर्ने छौ। यसरी तपाईले दुई जना व्यक्ति सम्मको रेफरेन्स राख्न सक्नुहुनेछ। अब यो जब भ्याकेन्सी मा अप्लाई गर्नको लागि तपाईले एउटा कभर लेटर लेख्न पर्ने हुन्छ। कभर लेटर यहाँ अट्याच गर्दिनु होला र तपाईले एउटा चाहिँ सीभी अपलोड गर्न पर्ने हुन्छ। सीभी बनाएर तपाईले यहाँ सीभी अपलोड गर्नु होला। यदि तपाईलाई सीभी बनाउन आउँदैन भनेपछि एउटा जब भ्याकेन्सीको लागि प्रोफेशनल सीभी कसरी बनाउने भनेर मैले यो भन्दा पहिले पनि सिकाइसकेको छु। त्यो भिडियोको लिंक मैले तपाईहरुको लागि यो भिडियोको डिस्क्रिप्सनमा बायोडाटा भनेर राखिदिएको छु। त्यसमा क्लिक गरेर तपाईले त्यो भिडियो हेरेर सीभी बनाउन सक्नुहुनेछ। अब यी सम्पूर्ण प्रोसेस भइसकेपछि सबमिट जब एप्लिकेशनमा क्लिक गर्नु होला। त्यसपछि यसले थोरै समय लिनेछ। अब यति गरिसकेपछि हाम्रो एप्लिकेशन चाहिँ सबमिटेड भइसकेको छ। त्यसै तपाईले सजिलैसँग एनएमबी लघुबीज बीटीएस संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन अप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईलाई अनलाइन अप्लाई गर्दाखेरि केही समस्या आइपर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ।